क्वेसन नम्बर ओके ल हेर्नुहोस् क्वेसन नम्बर 8 इन्कम क्वेसन नम्बर 8 मा छ 2068 मा सोधिएको क्वेसन हो इन्कम अफ अ ग्रुप अफ 50,000 पर्सन वेयर फाउन्ड टु बी नर्मली डिस्ट्रिब्युटेड विथ मिन 5,200 and standard deviation rupees 100. Number first, number of persons having income 5,000 to 5400 यो फर्स्ट प्याटर्नको क्वेसन हो यो फर्स्ट प्याटर्न क्वेसन फर्स्ट प्याटर्न पनि यहाँ यो हजुर हाम्रो यो नर्मल डिस्ट्रिब्युसन पढिरहेको छौँ अहिले बिचमै छ नर्मल डिस्ट्रिब्युसनको एउटा क्वेसन गरिरहेको छौँ नर्मल डिस्ट्रिब्युसनको भइरहेको छ अहिले ल यो चाहिँ फर्स्ट प्याटर्नको क्वेसन हो र सेकेन्डमा छ लोएस्ट इन्कम अफ रिचेस्ट 1000 पर्सन यो चाहिँ सेकेन्ड प्याटर्नको क्वेसन हो यो दुइटै मिसलेनियस क्वेसन फर्स्टमा सल्भ गरौँ यसबाट तपाईँले पुरानो क्वेसन पनि सम्झिनुहुन्छ सल्भ गरेको र नयाँ पनि सिक्नुहुन्छ है र दुइटै बिच कम्पेरिजन पनि गर्न सक्नुहुन्छ सो अब मैले 2068 को ल हेरौँ त 2000 अब क्वेसन पढ्नु भएन अब हामी स्टप गरिदिन्छौँ के छ भन्दाखेरि अहिले नर्मल डिस्ट्रिब्युसन पढ्दैछौँ नर्मल डिस्ट्रिब्युसन टपिकमा छौँ प्याटर्न सेकेन्ड क्वेसन सल्भ गर्दैछौँ प्याटर्न सेकेन्ड क्वेसन सल्भ गर्दैछौँ 2000 अहिले चाहिँ क्वेसन नम्बर 8 मैले पठाएको छु त्यसमा 2068 को 2068 मा सोधिएको क्वेसन हो क्वेसन नम्बर 8B मा सोधिएको छ है यो क्वेसन सल्भ गर्दैछौँ अब यो नर्मल डिस्ट्रिब्युसनमा सबभन्दा पहिला के गर्ने गर्छौँ हामीले सबैजनालाई थाहा छ होला यो सबभन्दा पहिला हामीले भेरिएबल डिफाइन गर्छौँ सल्युसन हेर्नुहोस् त सबभन्दा पहिला भेरिएबल डिफाइन गर्छौँ यहाँ भेरिएबल के छ इन्कम अफ 5,000 पर्सन वेयर फाउन्ड टु बी नर्मली डिस्ट्रिब्युटेड ल त इन्कम चाहिँ नर्मली डिस्ट्रिब्युटेड सो एक्स एजुम गर्छौँ एक्स इज नर्मली डिस्ट्रिब्युटेड इन्कम भेरिएबललाई हामीले एक्सले नोटेसन गऱ्यौँ इन्कम रुपिजमा छ अब जहाँ एक्स लेख्ने बित्तिकै के सम्झिनु होला तपाईँहरूले इन्कम भन्ने सम्झिनु होला एक्स भनेको कुनै भ्यालु होइन एक्स भनेको इन्कम हो है इन्कमको भ्यालु जतिसुकै पनि हुनसक्छ जसको एभरेज दिएको छ हेर्नुहोस् त मिन इन्कम कति दिएको छ तपाईँको मिन इन्कम दिएको छ म्यू मिनलाई म्यूले नोटेसन गर्छौँ नर्मल डिस्ट्रिब्युसनमा सबैजनालाई थाहा छ यो कुरो र मिन इन्कम क्वेसनमा दिएको छ तपाईँको 5,200 एन्ड स्ट्यान्डर्ड डेभिएसन पनि हामीसँग छ स्ट्यान्डर्ड डेभिएसन कति दिएको हो त यहाँनिर रुपिज 100 ल यो दिएको छ यसरी म्यू र सिग्मा दिएको छ भने हामीले सजिलो यसको एउटा हामीले के गर्ने गर्छौँ स्ट्यान्डर्ड नर्मल भेरिएट डिफाइन गर्ने गर्छौँ जुनसुकै प्याटर्नको क्वेसन भए पनि यो यति काम चाहिँ हामीले कमन स्टेप हो यो हरेक प्याटर्नको क्वेसनमा यति चाहिँ काम गर्छौँ फर्मुला के छ जेडको एक्स माइनस म्यू जेडको फर्मुला हामीलाई थाहा छ जेड इक्वल्स टु एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन सो एक्स माइनस म्यू एक्स भनेको अब हेर्नुहोस् त और जेड इक्वल्स टु एक्स माइनस म्यूको भ्यालु 52,000 अपन यो भयो 100 यो चाहिँ युटिलाइज गर्ने गर्छौँ
ल यो त हरेक नर्मल डिस्ट्रिब्युसनको क्वेसन भयो कि पहिलो काम चाहिँ यति गरिदिनु होला। एक्स डिफाइन गर्ने, गिभेन नोट गर्ने र जेड डिफाइन गरिदिने। यति काम प्रत्येकमा गर्नुहुन्छ है। र अब इन्फर्मेसन हेर्नुहोस् त, इन्कम अफ अ ग्रुप अफ 5000 पर्सन, टोटल नम्बर अफ पर्सन कति दिएको छ? टोटल नम्बर अफ पर्सन्स, यहाँ क्यापिटल एन, टोटल नम्बर कतिजनाको बारेमा छ? 5000 होइन कि 50000 छ हो। 15000 पर्सन्स दिएको छ डाटामा। 50000 पर्सन दिएको छ। ल हेर्नुहोस्, 50000 पर्सन दिएको छ। अब फर्स्ट नम्बरको क्वेसन हेर्नुहोस्। फर्स्ट त नम्बर अफ पर्सन क्यालकुलेसन गर्नु छ। त फर्स्ट प्याटर्नमा के मैले भनेको थिएँ, नम्बर, पर्सेन्टेज अथवा प्रोबाबिलिटी, तिनटै मध्ये कुनै सोधेको छ भने सबभन्दा पहिला प्रोबाबिलिटी नै क्यालकुलेसन गर्ने है। त यसमा नम्बर सोधे पनि हामीले पहिला के काम गर्छौँ? प्रोबाबिलिटी क्यालकुलेसन गर्छौँ। नम्बरको ठाउँमा प्रोबाबिलिटी ह्याभिङ इन्कम, इन्कम भनेको एक्स, इन्कम बिट्विन के क्यालकुलेसन गर्नु छ? एक्स बिट्विन इन्कम बिट्विन 5000 एन्ड 5400। त इन्कम बिट्विन रुपिज 5000 एन्ड के छ? रुपिज 5400। यो दुईटा इन्कमको बिचमा कतिजना छन् भन्ने क्यालकुलेसन गर्नु छ। इन्कम 5000 देखि इन्कम 5400 को बिचमा कतिजनाको वर्करको इन्कम छ भन्ने क्यालकुलेसन गर्नु छ। त जुनसुकै भए पनि सबभन्दा पहिला प्रोबाबिलिटी क्यालकुलेसन गर्छौँ। त अब यसलाई यसरी सजिलो तरिकाले, यसरी वर्डमा नलेखेर तपाईँले यो कुरालाई यसरी लेख्न सक्नुहुन्छ। 5000 देखि यक्सको भ्याल्यु 5400 सम्म लेख्न सक्नुहुन्छ। अब यो त इन्कम हो, 5000 पनि इन्कम हो, 5400 पनि इन्कम हो। इन्कमको भ्यालु 5000 देखि 5400। अब हेर्नुहोस्, यक्स भनेको इन्कम हो। त अब यसलाई डाइरेक्ट प्रोबाबिलिटी क्यालकुलेसन हामीलाई थाहा छ, प्रोबाबिलिटी क्यालकुलेसन गर्न सक्दैनौँ। सो हामीले के गर्ने गरेका थियौँ? यक्सको भ्यालु यहाँ सब्स्टिट्युट गर्नुहोस्। कहाँनिर सब्स्टिट्युट गर्ने गरेका छौँ? यहाँनिर यक्सको ठाउँमा। यहाँ 5000 सब्स्टिट्युट गर्नुहोस् त, कति आउँछ? 5000 माइनस 5200 अपन 100। यहाँ सब्स्टिट्युट गर्दा माथि 5000 राख्दा 5000 माइनस 5200 भनेको माइनस 200 डिभाइड बाई 100 भनेपछि यहाँनिर -2 आयो जेडको भ्यालु। अब एक्सलाई जेडमा कन्भर्ट गरिदियौँ। अब 5400 पनि यहाँ एक्सको ठाउँमा सब्स्टिट्युट गर्नुहोस्। त 5400 माइनस 5200 यसरी घटाउँदा कति बाँकी रह्यो? 200। त 200 अपन 100 भनेपछि कति बाँकी रह्यो? 2। त तपाईँले यहाँनिर 2 लेख्नुहुन्छ। अब हामीसँग जेडको भ्यालु आइसक्यो। के गर्यौँ यो स्टेपमा? नर्मल डिस्ट्रिब्युसनलाई, नर्मल भेरिएबललाई स्ट्यान्डर्ड नर्मलमा कन्भर्ट गरिसक्यौँ। कन्भर्ट गरेपछि अब यसको यो जुन प्रोबाबिलिटी छ, यो प्रोबाबिलिटी अनुसारले नर्मल, स्ट्यान्डर्ड नर्मल कर्भ ड्र गर्छौँ। माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, बिचमा जेड इक्वल्स टु 0 हुन्छ भन्ने थाहा छ जेडको फिगर ड्र गर्दा। र कहाँदेखि कहाँसम्म भनेको छ? -2 देखि +2। त -2 त जेडभन्दा लेफ्ट हुन्छ। सो यहाँनिर तपाईँको -2 कोर्नुहोस् र राइटपट्टि यतातिर -+2 कोर्नुहोस्। र हामीलाई यहाँनिर -2 देखि, यस, ओके। सो अब अहिले उहाँले एकजनाले सोध्नु भएको थियो, यो कसरी यो -2 आयो त? त यो यहाँबाट आयो। हेर्नुहोस् त, म तपाईँलाई यहाँ क्लियरली भन्छु। जेड इक्वल्स टु कति छ? यो हेर्नुहोस् त, एक्स माइनस 5200 अपन 100 छ। यो एक्सको भ्यालु हो कि, एक्सको भ्यालु 5000 देखि 5400 सम्म छ, एक्सकै भ्यालु हो। एक्सको ठाउँमा तपाईँले एक्सको भ्यालु सब्स्टिट्युट गर्नुहोस्। एक्सको भ्यालु सब्स्टिट्युट गर्नुहोस् त। यसरी सरोजीले भन्नुहुन्छ। ल हुन्छ सरोजी, ल। अब हेर्नुहोस् त, एक्सको ठाउँमा तपाईँले 5000 सब्स्टिट्युट गर्नुहोस्। यहाँनिर 5000 सब्स्टिट्युट गर्दा 5200 भयो, 100 भयो। अब यसको क्यालकुलेसन गर्नुहोस् त, कति भयो? 200 माइनस 200 भइसक्यो, -2 आयो। अब त बुझ्नुभयो होला नि। त्यसपछि
अर्को हेर्नुहोस् एक्सको ठाउँमा जेड अनि 5400 राख्नु यहाँनिर कति राख्ने 5400 सब्स्टिट्युट गर्नुहोस् एक्सको ठाउँमा त 5400 माइनस 5200 5200 200 भयो 200 डिभाइड बाई 100 त 2 आयो अब बुझ्नुभयो होला है ल बुझ्नुभयो त्यसपछि -2 देखि 2 आयो यसलाई हरेक क्वेसनमा यसरी कन्भर्ट गर्नु होला एक्सलाई जेडमा अब कन्भर्ट गरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ यसको यो एरिया यो फिगरले के भन्यो यहाँदेखि यहाँसम्म पुरै एरिया भन्यो यो पुरै एरिया क्यालकुलेसन गर्नुपर्ने भयो है अब यो पुरै एरिया त एउटा कुरा के छ भन्दाखेरि टेबल हेर्दा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि यो टर्मिनल चाहिँ दुईटा टर्मिनल जुन छ नि -2 देखि +2 दुईटा टर्मिनल भयो इन्ड यो दुईटा टर्मिनलमध्ये एउटा टर्मिनल 0 हुनैपर्छ जबकि यहाँ छैन भने हामीले के गर्नुपर्ने हुन्छ 0 ल्याउने कोसिस गर्नुपर्छ 0 त भएन टेबल भ्यालु अहिले अब हेर्न डाइरेक्ट मिलेन त अब यसलाई यसरी ब्रेक डाउन गरौँ स्प्लिट गरौँ ताकि 0 होस् है त हामीले यसलाई यसरी स्प्लिट गरौँ -2 देखि 0 एउटा पार्ट 0 इन्भल्भ भयो अर्को चाहिँ 0 देखि 2 दुईटा पार्टमा ब्रेक डाउन गरिदिउँ ताकि 0 इन्भल्भ होस् अनि प्रोबाबिलिटी -2 देखि जेडको भ्यालु 0 सम्म एउटा पार्ट प्लस प्रोबाबिलिटी 0 देखि जेडको 2 सम्म अब त दुईवटा टर्मिनल मध्ये हेर्नु त एउटा टर्मिनल त 0 आइसक्यो सो अब -2 मा हामीले हेर्न सक्छौँ यसमा पनि 0 एउटा टर्मिनल आइसक्यो 2 मा हेर्न सक्छौँ यसरी माइनस आएको बेलामा हामीले के गर्ने गरेका थियौँ हेर्दा माइनस इग्नोर गरेर जेडको भ्यालु 2 मा हेर्ने गर्छौँ माइनसको यहाँनिर कुनै महत्त्व हुँदैन किनभने सिमेट्रिकल प्रोपर्टीले गर्दा -2 देखि 0 भनेको 0 देखि 2 को एरिया हो सो अब है अब यहाँ 2 को हेर्नुहोस् 2 भ्यालु कसरी लिने हेर्नुहोस् यो 2 भनेको 2.0 यहाँ हेर्नुहोस् त 2.0 जेडको भ्यालु छ जेडको भ्यालु 2 छ नि 2.0 भनेपछि यही भ्यालु त भयो 2.00 भनेको यो भयो कति छ यो कति छ 0.47725 यसलाई 4773 लेख्न पाउँछौँ त बुझ्नुभयो हेर्नुभयो टेबल ल अब स्टप गरेँ मैले ल यो टेबल हेर्नुभयो कति आयो त 0 पोइन्ट कति थियो भन्नुहोस् त 4 7 954 ल 9546 ठिक छ यति भयो प्रोबाबिलिटी तर हामीले प्रोबाबिलिटी क्यालकुलेसन त सोधेको प्रोबाबिलिटी क्यालकुलेसन गर्न सोधेको छैन सङ्ख्या सोधेको छ के सोधेको छ हेर्नुहोस् त हामीलाई क्यालकुलेसन गर्न सोधिएको छ के छ फाइन्ड द नम्बर अफ पर्सन ह्याभिङ इन्कम बिट्विन यो दुईटा बिचमा कतिजना पर्सन छ त नम्बर क्यालकुलेसन गर्नु छ सो अब हामीले नम्बर क्यालकुलेसन गरौँ त रिक्वायर्ड नम्बर यो प्रोबाबिलिटी आइसक्यो सो अब के गर्छौँ यहाँ मेटेँ मैले है त प्रोबाबिलिटी -2 र 2 मा यस्तो हो हेर्नुहोस् त एक्सको यो कति हो 5000 है यो 5000 यहाँ सब्स्टिट्युट गर्नुहोस् एक्सको ठाउँमा त कति भयो 5000 माइनस 5200 अनि आन्सर कति आयो भन्नुहोस् त -200 अपन 100 भयो अनि त्यसै गरी 54 पनि यहाँ राखिदिनुहोस् त 5400 राख्दा कति बाँकी रह्यो 200 200 बाई 100 1 2 आयो कि आएन त एक्सको ठाउँमा जुन जुन भ्यालु छ नि सबै यहाँ राख्दै भ्यालु क्यालकुलेट गर्दै जेडको भ्यालु आउँदै जान्छ त्यसरी नै हो कि नै अब हामीलाई नम्बर क्यालकुलेसन गर्नु छ अब हेन्स अब फाइनली लेख्नुहोस् है रिपोर्ट के छ भन्दाखेरि फाइन्ड द नम्बर अफ भनेको छ त हेन्स द नम्बर अफ के भनेको छ द नम्बर अफ पर्सन्स having income between rupees 5000 and rupees 5400 is अब हेर्नुहोस् के त n is equals to n into probability ल सधैँ सङ्ख्या सोधेको छ भने टोटल एनले प्रोबाबिलिटीले मल्टिप्लाई गरिदिनुहोस् यदि पर्सेन्ट सोधेको भए
प्रोबाबिलिटीलाई 100 ले मल्टिप्लाई गर्थ्यौँ। त टोटल सङ्ख्या कति दिएको छ, कतिवटा कतिजना पर्सन छन् यहाँ यो ग्रुपमा? 50,000 जना, 50,000 क्यापिटल एन हामीले अलरेडी लेखिसकेका छौँ। इन्टु प्रोबाबिलिटी कति हो त? 0.9546। अब मल्टिप्लाई गर्नुहोस् त कति आयो, यसको रिजल्ट कति हुन्छ? 47730 हो। 47730 जना, 47730 जना भयो है। ल त यो भयो हाम्रो एउटा आन्सर, यति भयो। मैले पठाएको क्वेसनको आन्सर मिस्टेक छ है, त्यहाँ अर्कैको आन्सर हुनु पुगेको छ। ल अब यो फर्स्ट नम्बरको भयो। अब सेकेन्डको हेर्नुहोस्। सेकेन्ड यसमा त प्रोबाबिलिटी क्यालकुलेसन गर्नुपर्ने थियो। अब सेकेन्डमा जाउँ। सेकेन्ड नम्बर क्वेसनमा के सोधिएको छ? यो तपाईँको प्याटर्न सेकेन्डसँग सम्बन्धित क्वेसन हो। हामीलाई यहाँ प्रोबाबिलिटी होइन, प्रोबाबिलिटी दिएकै छ, पर्सेन्टेज दिएकै छ, सङ्ख्या दिएकै छ र हामीलाई भ्यालु चाहियो, लोएस्ट इन्कम। त लोएस्ट इन्कम भनेको भ्यालु हो। त यो फर्स्ट स्टेपमा के गर्छौँ त हेर्नुहोस्। सेकेन्ड प्याटर्नमा सबभन्दा पहिला जे सोधेको छ त्यसको सपोज गरिदिन्छौँ। के सोधेको छ? फाइन्ड द लोएस्ट इन्कम है। त लोएस्ट इन्कम हामीले एजुम गरिदिन्छौँ। लोएस्ट इन्कम एजुम गरौँ। लेट आरएक्स आरएस आरएस ए रुपीज है। आरएस ए बी द लोएस्ट इन्कम। तपाईँले क्वेसन पनि साइड बाई साइड हेर्दै जानु होला र त्यो अनुसारले मैले सपोज एजुम गरिरहेको छु है। सेम साइड बाई साइड क्वेसन पनि हेर्दै जानु होला। त लेट ए बी द लोएस्ट इन्कम अफ रिचेस्ट कति पर्सन लेखिएको छ यहाँ? रिचेस्ट 10,000 पर्सन्स, अर्थात् 10,000 पर्सन्स भनेको कति पर्सेन्ट भयो त? किनभने हामीले यहाँ त पर्सेन्ट प्रोबाबिलिटी चाहियो, त्यही भएर पर्सेन्ट म खोजिरहेको छु। त यो कति? 10,000 जना छन्। त 10,000 जना छन्। ग्रुपमा टोटल कतिजना छन्? 10,000 रिचेस्ट, ग्रुपमा त 50,000 छन्। त 50,000 छन्। 50,000 को 10,000 भनेको कति पर्सेन्ट हुने भयो त? यो कति पर्सेन्ट भयो फेरि भन्नुहोस्? 20%। 20% भयो। हेर्नुहोस् अब यो 10,000 पर्सन भनेकै 20% हो। 20% भनेको 0.2 प्रोबाबिलिटी हो। यसको अर्थ के भयो? हामीसँग प्रोबाबिलिटी एभाइलेबल छ र भ्यालु चाहियो मलाई, लोएस्ट इन्कम। इन्कम भनेको एक्सको भ्यालु चाहियो। इन्कम भनेको एक्स सपोज गरेको थियौँ, एक्सको भ्यालु चाहियो। जुन एक्सको भ्यालु मैले त यहाँ ए सपोज गरेँ, तर त्यही भ्यालु चाहियो। जबकि फर्स्ट प्याटर्नमा के थियो? भ्यालु दिएको थियो 5,000 देखि 5400 भ्यालु थियो, इन्कमको भ्यालु छ हामीसँग र प्रोबाबिलिटी क्यालकुलेसन गर्नुपर्ने। प्रोबाबिलिटी क्यालकुलेसन गरियो फर्स्ट प्याटर्न। यसमा चाहिँ जस्ट रिभर्स हुन्छ। ल अब यो स्टेपमा सबै सेकेन्ड प्याटर्नको क्वेसनमा हरेकमा यसै गरी सपोज गर्नु होला र पर्सेन्टमा कन्भर्ट गर्नु होला। कुनै कुनै क्वेसनमा त डाइरेक्ट पर्सेन्ट दिएकै छ, त्यहाँनिर त सजिलै भयो। सङ्ख्या दिएको छ भने यसरी पर्सेन्टमा कन्भर्ट गर्नु होला है। कन्भर्ट गरिसकेपछि अनि त्यो के गर्नुहुन्छ? इन्कम छ नि नर्मली डिस्ट्रिब्युटेड, यो नर्मली डिस्ट्रिब्युटेडको फिगर ड्र गर्नु होला। जेडको होइन, के को? एक्सको। सधैँ प्रत्येक क्वेसन सेकेन्ड प्याटर्नको क्वेसनमा यो काम गर्नु होला। ल यो जेडको होइन, नर्मल भ्यारिएट इन्कमको। इन्कम भनेको एक्सको फिगर ड्र गर्नु होला। इन्कमको भ्यालु त -इन्फिनिटी प्लस इन्फिनिटी हुन्छ। र बिचमा मिडलमा कुन हुन्छ? तपाईँहरू सबैजनालाई थाहा छ। इन्कम बिचमा कति हुन्छ भन्नुहोस् त? 0 हुन्छ कि अर्कै भ्यालु हुन्छ? 0 हुँदैन यहाँ। जेड हुँदा 0 हुन्थ्यो हो। यहाँनिर म्युको भ्यालु हुन्छ हो। यहाँनिर म्युको भ्यालु हुन्छ। यहाँनिर त ₹5200 हुन्छ, 5200 हुन्छ। जुन मिनको भ्यालु हो, म्यु हाम्रो हुन्छ सधैँ यो बिचमा चाहिँ म्यु हुन्छ। के हुन्छ? म्यु। र म्युको भ्यालु 5200 छ, सो 5200 हुन्छ। कुन केसमा? यदि एक्स लेखेको छौँ भने। त सेकेन्ड प्याटर्नको क्वेसन सल्भ गर्दैछौँ भने पहिला चाहिँ फर्स्टमा यही काम गर्नु होला, एक्सको ड्र गर्नु होला। यो ड्र गरिसकेपछि अब हेर्नुहोस् त,
अब लजिक म भन्छु। अब भन्नुहोस् त, रिचेस्ट 20% लाई देखाउनु पर्ने हामीलाई। रिचेस्ट 20%, रिचेस्ट 10,000 भनेको 20% हो नि। त 10,000 को ठाउँमा 20% भनेर सम्झिनुहोस्। धनीको धनी धनी 20% कता देखाउने, लेफ्ट कि राइट? हो हो, यस। किनभने धनी भनेको इन्कम धेरै हुनु, जसको इन्कम धेरै छ ऊ चाहिँ धनी बन्ने। त्यो इन्कमको डाटा हो भने सानोदेखि ठुलो क्रम मिलाएर लेख्दा इन्कम त राइटपट्टि धेरै हुन्छ। 20% टप इन्कम भएको त सबैको राइटपट्टि डाटा रेकर्ड गरिन्छ। त यो राइट भयो। कति पर्सेन्ट? 20% भयो। अब यो भ्यालु, यो रिचेस्ट 20% को के सोधेको छ? लोएस्ट इन्कम रे, ए। त धनी धनीहरूको लोएस्ट इन्कम लेफ्टमा र राइटमा हाइएस्ट इन्कम। त हाइएस्ट इन्कम त सोधेको छैन हामीलाई, लोएस्ट इन्कम। त यहाँनिरको भ्यालु ए भयो, ए हुने भयो। अब यो फिगर ड्र यो स्टेटमेन्ट अनुसारले फिगर ड्र गऱ्यौँ। फिगरबाट प्रोबाबिलिटी लेख्नुहोस् त। फिगरबाट प्रोबाबिलिटी लेख्दा यो फिगर ड्र कम्प्लिट भयो है। अब तपाईँले के गर्नुहुन्छ, फिगरको अनुसार प्रोबाबिलिटी लेख्नुहोस् त। प्रोबाबिलिटी इन्कम एक्स भनेको एक्सलाई भन्नुहोस् त। हुँदैन हुँदैन, त्यो मिनिङफुल हुँदैन, त्यो मिनिङफुल हुँदैन। त्यही भएर त्यस्तो सोधिँदैन, उल्टो चाहिँ सोधिएको छैन र सोधिँदा पनि सोधि त्यतातिरको भ्यालु नै क्यालकुलेसन गर्न सकिन्न जुन सोधिँदैन। ल अब हेर्नुहोस् त, एक्स भनेको इन्कम पर्नु होला यसलाई। इन्कम चाहिँ ए भन्दा बढी स्याडेड पोर्सन देखाइरहेछ कि इन्कम कम, लेफ्ट लेस देखाइरहेछ। ए इन्कम भन्दा इन्कम 20% बढी भनेको छ कि कम? बढी भनेको ग्रेटर, इन्कम ग्रेटर देन ए कति पर्सेन्ट? ए भन्दा ग्रेटर इन्कम कति पर्सेन्ट छ? 20%। ल यो जुन स्याडेड पोर्सनलाई मैले प्रोबाबिलिटीमा उतारेँ, यहाँ लेखेँ 20%। फेरि मेटौँ। यो फिगर ड्र गरेको बुझ्नुभयो? पहिला त फिगर बुझ्नुभयो। यो धनी भएपछि त तिनीहरूको त इन्कम त धेरै हुन्छ। त यो 5200 यहाँ भयो, त्योभन्दा धेरै धेरै इन्कम। जति धेरै इन्कम त्यति राइटपट्टि हुन्छ नि। जस्तै एक्स एक्सिस वाइ एक्समा पनि त सुरु, जस्तै ओरिजिन लिँदा 0, 0भन्दा यता जति टाढा गयो त्यति बढ्दै जाने हो नि त भ्यालु, र ब्याक जाँदा कम हुँदै जाने हो भ्यालु। यसै गरी यहाँ पनि जति राइट गयो त्यति बढी इन्कम। एक्स भनेको इन्कमको लाइन हो यो। त धनीहरूको इन्कम त राइटपट्टि जान्छ नि, राइट मोस्टपट्टि जान्छ। किनभने धनी भनेपछि कम इन्कम भएकोलाई त धनी भन्दैनौँ। त रिचेस्ट 10-20% भनेको सधैँ राइटमा जान्छ स्याडेड पोर्सन, र रिचेस्ट मध्ये सबभन्दा कम त लेफ्टमा। त अब यो जुन स्याडेड पोर्सन छ नि, त्यसलाई म वर्ड प्रोबाबिलिटीमा लेख्छु। त प्रोबाबिलिटी इन्कम, म एक्सलाई इन्कम भन्छु, सुरुमै सपोज गरिसकेँ। इन्कम मोर देन ए रुपिज इज 20% छ। ए भन्दा मोर 20%, त्यही भएर ए भन्दा मोर इन्कम 20% लेखेँ। फिगरबाट सिम्बलमा लेख्नु होला। अब एक्सबाट सिधै भन्न सक्दैनौँ, त्यही भएर एक्सलाई अब जेडमा कन्भर्ट गर्नुहोस्। त प्रोबाबिलिटी जेड ग्रेटर देन, अनि ए को भ्यालु कहाँ सब्स्टिट्युट गर्नुहोस् त। अघि फेरि मैले सम्झाइदिइरहेको छु, जेड भनेको के हो? जेड भनेको हामीले के लेखेको थियौँ, सुरु मेटिसक्यौँ सुरुमै। एक्स माइनस म्यू कति थियो सम्झिनुहोस् त, त्यहाँ माथि हेर्नुहोस् त। अनि तल कति लेखेको थियो भन्नुहोस् त? 100 क्यारे है। अब यो त जेड भइसक्यो। ए इन्कम छ। यहाँनिर 5000 भएको भए यहाँ एक्सको ठाउँमा 5000 पुट गरिदिउँ। ए को ठाउँमा 5200 भएको भए यहाँ एक्सको ठाउँमा 5200 पुट गरिदिउँ। तर ए को ठाउँमा यहाँ ए छ, त एक्सको ठाउँमा ए पुट गरौँ। ए पुट गर्दा कति भयो? ए माइनस 5200, किनभने ए पनि त इन्कम हो नि, लोएस्ट इन्कम हो नि, एक्सकै भ्यालु हो 100, अनि यो भयो 20%। बुझ्नुभयो? यो एबाट जेडमा कन्भर्ट गरिदिउँ, यो फर्मुला प्रयोग गऱ्यौँ। कसरी? एक्सको ठाउँमा ए राख्नु होला हरेक क्वेसनमा। यो यसमा मात्र होइन, अब सेकेन्ड प्याटर्नको सबै क्वेसनमा यही स्टेप फलो गर्छौँ। योभन्दा फरक पर्दैन कतै पनि। अब हेर्नुहोस् त्यसपछि के हुन्छ, यो धेरै कम्प्लेक्स देखियो। जेडको भ्यालु हो तर कम्प्लेक्स देखियो। यसलाई केही सपोज गरिदिनुहोस् न, सजिलोको लागि सपोज गरिदिनुहोस्। ल यसलाई के गर्छौँ हामीले, म यसलाई Z1 सपोज गरिदिन्छु। ल यसलाई Z1 यहाँ म लेखिदिन्छु। लेट के छ, ए माइनस 5200, ए माइनस 5200 बाई
100 को केही त आन्सर आउँछ र त्यो आन्सरलाई मैले Z1 सपोज गरेँ। Z कै भ्यालु Z1 आउन सक्छ भनेर Z1 सपोज गरिदिएँ। Z1 सपोज गरेँ। अनि देन त्यसो भए अब भन्नुहोस् त यो प्रोबाबिलिटी कति हुन्छ त? प्रोबाबिलिटी Z इज ग्रेटर देन यसको ठाउँमा हामीले के सपोज कुन सपोज गऱ्यौँ त? यसको ठाउँमा त Z1 सपोज गरिसक्यौँ त। अब यो यसको ठाउँमा हामीले Z1 लेखौँ। Z1 इक्वल्स टु 20%। ल भयो, बुझ्नुभयो? अब फेरि Z1 को फिगर ड्र गरौँ। तर म भन्छु Z1 को फिगर ड्र गर्न, यसको फिगर Z को फिगर ड्र गर्न तपाईँलाई धेरै प्रब्लम हुँदैन, टेन्सन लिनु पर्दैन। हुबहु यही कपी गरिदिनु फिगर। त्यसपछि यो त X को फिगर थियो, X को फिगर नै कपी गरिदिनुहोस्, सेम कपी गरिदिनुहोस्। म अर्को कलरले तपाईँलाई फिगर ड्र गर्दैछु, सेम कपी गरिदिनुहोस् यही फिगर। ल कपी गरिदिएँ। तर यो X को होइन Z को, किनभने Z मा त कन्भर्ट भइसक्यो। हेर्नुहोस्, ल Z को फिगर हामीले फेरि ड्र गरिसक्यौँ। तर Z को फिगरमा के हुन्छ तपाईँलाई थाहा छ, बिचमा त 0 हुन्छ। हेर्नुहोस्, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी त हुबहु सेम हुन्छ, बिचमा 0 हुन्छ, हो कि नै? र सेम यस्तै कलर गरिदिनुहोस्, तपाईँलाई सोच्नै पर्दैन, यस्तै कलर गर्नु। यो पनि 20% नै लेखाएको छ, 20% नै। तर परिवर्तन के गरिदिने? यी हेर्नुहोस् त, X इज ग्रेटर देन A थियो, अब Z इज ग्रेटर देन Z1 भइदियो। अर्थात् A को ठाउँमा X को ठाउँमा Z आइसक्यो, A को ठाउँमा के आइसक्यो? Z1। A को ठाउँमा Z1 लेखिदिनुहोस्, बस यति हो। फिगर ड्र गर्ने हेर्ने समस्या आउँदैन। यति मात्र गऱ्यौँ, X को ठाउँमा Z लेख्यौँ, त्यही भएर A को ठाउँमा Z1 लेखिदिउँ। र मिन यसको 5200, यसको मिन 0 सधैँ हुन्छ जेडमा। फिगर त सेम भयो। अब यहाँ हेर्नुहोस्, टेबल युज गर्नु, जस्तो फिगर भयो सेम। अब Z1 को भ्यालु चाहियो, त Z1 को भ्यालुको लागि युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु कति? त हामीले कुन टेक्निक भनेको थियौँ सेकेन्ड प्याटर्नको टेबल हेर्नलाई? स्याटर्ड पोर्सन जतासुकै भए पनि, जहाँसुकै भए पनि 0 देखि Z1 को भ्यालु हेर्नु, एरिया खोज्नु होला। कति हुन्छ भन्नुहोस् त? स्याटर्ड पोर्सन जुनसुकै जतासुकै भए पनि 0 देखि Z1 को एरिया कति हुन्छ भन्नुहोस् त? यो पुरै 50% भयो, 20% कै छु त यो कति 30% हो। अब स्याटर्ड पोर्सन जुनसुकै जतासुकै भए पनि हामीले खोज्ने भनेको यो 30% हो। 30% भनेको 0.3। ल 0.3 को रेस्पेक्टिभ जेड को भ्यालु खोजौँ। टेबल हो 0 कति भयो भन्नुहोस् त? 0.84। ल म चेक गर्छु है, सबैजना हेर्नुहोस् त टेबल। अब हेर्नुहोस् है, यो टेबल हेर्नुहोस् त, म सेयर गर्दैछु तपाईँलाई, टेबल सजिलो हुन्छ हेर्नलाई। सो म सेयर गर्दैछु तपाईँलाई, हेर्नुहोस् यहाँ जेडको भ्यालु। त जेडको भ्यालुमा कतातिर 0.84 हेर्ने, हामीलाई यतातिरको भ्यालु खोज्नु छ, यो भ्यालु पत्ता लगाउनु छ, यतातिरको भ्यालु पत्ता लगाउनु छ है। र हामीसँग यो एरिया दिएको छ, यो बिचको एरिया दिएको छ, यो एरिया दिएको छ। कति छ हामीसँग? 30%। हेर्नुहोस् त, 30 भनेको 0.3, 0.23 मिलेन, अलिक बढी भयो। 0.26 आयो, अलिक अझै तल जाउँ, 0.29 आयो। हो, अब यसको नजिक नजिक आउन सक्छ 0.3। त 0.29, 0.29, यो हेर्नुहोस् त, यो दुइटै मध्ये 0.3 को नजिक कुन हो? मैले यहाँ सर्कल गरिदिएँ, यो भन्नुहोस् त, यो दुइटै मध्ये 0.3 को नजिक कुन हो? त 0.3 को नजिक त यही देखिरहेको छु, 0.2995 नै देखिरहेको छु, हो कि नै? 0.29955 देखिरहेको छु, हो। त यसकै रेस्पेक्टिभ भ्यालु खोजौँ त। यो मैले भ्यालु सर्कल गरेँ, यो गरेँ है। यसको रेस्पेक्टिभ जेडको भ्यालु कति हो? सिधै लेफ्टमा जानुहोस्, कति छ? 0.8। हेर्नुहोस् त, 0.8 भयो। अनि त्यसको फेरि सिधै माथि जानुहोस्, माथि कति छ? 0.4। त दुइटैलाई एड गर्नुहोस्, 0.8 र 0.04, त कति भयो? 0.84 भयो। कसैले झुकेर यसको साइडको यो लियो भने रङ हुँदैन, 0.85 हुन्छ, केही फरक पर्दैन, त्यतिले धेरै फरक पर्दैन, त्यो आन्सर पनि करेक्ट हुन्छ। त यो हिसाबले हामीले 0.84 जान्यौँ, भयो।
त जेडको भ्यालु समाप्त भयो। अब मलाई फेरि यहाँ सोच्नुपर्ने भयो, यो जेडको भ्यालु प्लस लिने कि माइनस? क्वेसन टेबलमा त प्लस माइनस दिएको छैन। अब भन्नुहोस् मलाई, 0 को भ्यालु प्लस लिने कि माइनस? ओके, प्लस, किनभने जिरो भन्दा कतातिर छ? तपाईँको जेड भन्दा राइटपट्टि छ, त्यही भएर प्लस। लेफ्ट भएको भए माइनस लिन्थ्यौँ। अब भन्नुहोस् त, Z1 आइसक्यो, यसमा पुट गरिदिनुहोस्। अब ए को भ्यालु आयो, हामीलाई त एकै भ्यालु चाहिरहेको थियो। नाउ अब हेर्नुहोस्, त्यसपछि तपाईँको नाउ अब हामीलाई थाहा छ ए माइनस 5200 अपन 100 इक्वल्स टु Z1 छ। और ए को भ्यालु कति छ? ए माइनस ए को भ्यालु त क्यालकुलेसन गर्नुपर्ने नै छ, अपन इक्वल्स टु Z1 को भ्यालु हामीसँग 0.84, 0.84 इन्टु 100 क्रस मल्टिप्लाई पनि गरिसक्यौँ। देयरफोर ए भनेको कति भयो? 5200 प्लस 84 भनेपछि कति भयो? 5284। ए को भ्यालु आइसक्यो। अब हेन्स अब डिसिजनमा लेखौँ। डिसिजन लेख्न नबिर्सिनु होला। डिसिजनमा के भनेको छ हेर्नुहोस् त। के सोधेको छ? फाइन्ड द लोएस्ट इन्कम अफ रिचेस्ट 10,000%। त अब लेखिदिनुहोस्। हेन्स आरएस कति? आरएस 5,284 इज द लोएस्ट income of richest 10,000 persons भयो। यति हो सल्युसन गर्नुपर्ने हामीले। ल यो क्वेसन हेर्नुहोस् त। क्वेसन छ, सेमेस्टर सिस्टममा सोधिएको क्वेसन हो यो। The marks obtained by 5,000 students in an examination are normally distributed with mean 65 and standard deviation 20. First question, find the lowest marks of top 10% student. First question. Second, highest mark of the poorest 500 students. Third, the limits of marks of middle 80% of the students. यो छ। अब यसको हामी सल्युसन गरौँ। यो तीनवटा जुन क्वेसन सल्भ गर्छु नि, यसमा हेर्नु होला, मैले कुनै नयाँ कुरा थप्दिनँ। जुन प्याटर्न अहिले पढ्यौँ नि हामीले, जुन एउटा सल्भ गऱ्यौँ क्वेसन, जुन स्टेप फलो गऱ्यौँ, ल हेर्नुहोस् त। द मार्क्स obtained by 5,000 students in an examination are normally distributed with mean 65 and standard deviation 20. Find the lowest marks of top 10% student, second highest mark of poorest 500 student, र थर्ड लिमिट्स अफ मार्क अफ मिडल 80% स्टुडेन्ट्स। यो तीनवटा क्वेसन छ र यो तीनवटा क्वेसनको सल्भ हामीले कसरी गर्छौँ, कुन मेथडले गर्छौँ त? सेकेन्ड प्याटर्न मेथडले गरिन्छ। सेकेन्ड प्याटर्न मेथड हामीले भर्खरै एउटा लास्ट क्वेसनमा हेऱ्यौँ, सेकेन्ड नम्बर क्वेसनमा सल्भ गऱ्यौँ। जुन स्टेप फलो गऱ्यौँ नि, यहाँ पनि हुबहु सेम त्यही स्टेप फलो गर्छौँ र सल्युसन हुन्छ है। ल अब हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ लेखेको छ, टियु प्याटर्न सेकेन्ड नर्मल डिस्ट्रिब्युसन। अहिले पढ्दैछौँ हामी नर्मल डिस्ट्रिब्युसन क्वेसन प्याटर्न सेकेन्ड 2015
2015 को क्वेसन छ, TU 2015 को क्वेसन इन सेमेस्टर सिस्टमको क्वेसन छ। ल अहिले हाम्रो क्वेसन 15 नम्बरमा छ। यहाँ हेर्नुहोस्, फर्स्टमा सबभन्दा पहिला त हामीले सल्युसन गिभेन लेखौँ। दिएको के छ नोट गरौँ। दिएको छ मार्क्स अब्टेन बाई 5000 स्टुडेन्ट्स इन एक्जामिनेसन भनेपछि मार्क्स चाहिँ नर्मली डिस्ट्रिब्युटेड छ। यक्स भनेको मार्क्स लेख्नुहोस्। मार्क्स टोटल नम्बर अफ स्टुडेन्ट कतिजना छन्? टोटल नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स एन दिएको छ 5000 जना। म्यू कति छ? मिन एभरेज मार्क कति दिएको छ? यहाँ क्वेसन पढ्नु होला। मिन दिएको छ 65 र स्ट्यान्डर्ड डेभिएसन छ सिग्मा 20, यो दिएको छ। देन हामीले जुनसुकै प्याटर्न क्वेसन प्याटर्न भए पनि हामीले जेड इक्वल्स टु एक्स माइनस म्यू 65 अपन स्ट्यान्डर्ड डेभिएसन कति 20 लेख्छौँ है। के छ फर्मुला जेडको? एक्स जेड इक्वल्स टु एक्स माइनस म्यूको भ्यालु र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु। म्यूको भ्यालु 65 छ, सो 65 र तल स्ट्यान्डर्ड डेभिएसन 20 लेख्छौँ। यति काम त गर्छौँ पहिलो है। त्यसपछि अब हाम्रो फर्स्ट क्वेसन आयो। फर्स्टमा के छ? लोएस्ट मार्क। लोएस्ट मार्क हामीलाई यक्सको भ्यालु फाइन्ड गर्नु छ। सेकेन्ड प्याटर्न क्वेसन हो, भ्यालु फाइन्ड गर्ने भनेको सेकेन्ड प्याटर्न। र पर्सेन्टेज दिएको छ टप 10% भनेको प्रोबाबिलिटी दिएको छ। सो सेकेन्ड प्याटर्नको क्वेसन हो भने आइडेन्टिफाई भयो। अब हामीले सपोज गरिदिन्छौँ सेम, लेट ए बी द लोएस्ट marks of top 10% स्टुडेन्ट्स। त्यहाँनिर पर्सेन्ट दिएकै भएर कन्भर्सन गर्नु परेन। अब यो अनुसारले हामीले के गर्छौँ? यक्सको फिगर ड्र गरिदिन्छौँ। अघि पनि यही गरेको थियौँ। अब भन्नुहोस् मलाई, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी त हुन्छ, बिचमा कुन भ्यालु लेख्ने? 0 लेख्ने कि अन्य कुनै भ्यालु लेख्ने? यो कुन भ्यालु लेख्ने भन्नु तपाईँहरूले? 65 लेख्ने, मिन भ्यालु नै लेख्ने। यक्सको फिगर ड्र गर्दा बिचमा मिन भ्यालु नै हुन्छ। अब टप 10% कतातिर देखाउने हो हामीले? यो टप 10 कता देखाउने हो? लेफ्ट कि राइट? अभियसली राइट। यतातिर राइटमा, किनभने मार्क टप 10 भनेपछि धेरै धेरै मार्क ल्याएपछि पो टप 10मा पर्छ। कम मार्क ल्याएर त पर्दैन। त धेरै मार्क, धेरै भ्यालु भनेको यक्सको भ्यालु धेरै भनेको राइटपट्टि। सो अघि जस्तै हामीले यो 10% देखाउन सक्छौँ। यो 10% हुने भयो। र त्यसको लोएस्ट मार्क भन्छ। लोएस्ट भनेपछि ए यो भयो। हेर्नुहोस् अघि जस्तै सेम। ल यो फिगर ड्र गऱ्यौँ। यसरी चेक दिनुहोस् यसलाई, फिगरलाई। ल यो फिगर अनुसारले प्रोबाबिलिटी लेख्नुहोस् त यहाँ। फिगर अनुसारले हियर प्रोबाबिलिटी मार्क्स इज ए भन्दा मार्क्स जुन 10% छ नि, 10% मार्क, त्यो ए भन्दा मोर छ कि लेस? अभियसली राइटपट्टि साइडेड पोर्सन छ भने मोर, त मोर लेखिदिनुहोस्। अबको काम के गर्छौँ? अब पछि यक्सको ठाउँमा जेड पुट गरिदिन्छौँ। त यक्सको ठाउँमा जेड गऱ्यौँ। त यहाँ पनि यक्सको ठाउँमा ए पुट गर्नुहोस् त। यक्सको ठाउँमा ए राख्दा ए माइनस 65 अपन 20 गरिदिन्छौँ। यो पनि 10% भयो। हेर्नुहोस् है। ल यो 10% भयो। यो त अलिक कम्प्लेक्स देखिन्छ। हेर्नुहोस् यो धेरै कम्प्लेक्स देखिन्छ। त्यही भएर यसलाई हामीले के गरिदिन्छौँ? Z1 सपोज गरिदिने गरेको छौँ। और प्रोबाबिलिटी Z इज ग्रेटर देन Z1 गरिदिन्छौँ 10%, वेयर Z1 भनेको A माइनस 65/20। Z1 भनेको के भयो? Z1 भनेको A माइनस 65/20। ल अब हेर्नुहोस्, यो अनुसारले फेरि Z1 को अनुसारले फिगर ड्र गर्नुहोस्। सेम हुबहु फिगर ड्र गर्नुहोस्, तर Z को फिगर ड्र गर्नुपर्ने हुन्छ। सेम ड्र गर्नुहोस् है। ल सेम ड्र गर्नुहोस् त। यहाँनिर Z को भ्यालु 0, Z को भ्यालु माइनस इन्फिनिटीदेखि
प्लस इन्फिनिटी है। अनि अब ल हेरौँ Z1 कतातिर देखाउने, यही सेम फिगरमा परिवर्तन नगर्ने। परिवर्तन कहाँ हुन्छ? एक्सको ठाउँमा जेड, मिन 65 छ भने जेडको मिन त सधैँ 0 हुन्छ। ए को ठाउँमा के भइदियो हेर्नु त, एक्सको ठाउँमा जेड, ए को ठाउँमा Z1, त यो ए को ठाउँमा Z1 राखिदिनु होला। यति काम चाहिँ गरिदिनु होला नसोचिकन पनि, फिगर जस्ताको त्यस्तै। अब हेर्नुहोस्, युजिङ स्ट्यान्डर्ड नर्मल टेबल। अब यहाँ के लेख्छौँ? हो गुड भइसक्यो तपाईँको है। युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु कति? युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु कति त? हेर्नुहोस्, युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु हेर्नुपर्दा फेरि म रिपिट गर्छु, तपाईँलाई कन्सेप्ट सुरुमै भनेको थिएँ। 0 देखि Z1, 0 देखि Z1 फाइन्ड गर्नुपर्ने भ्यालु र 0 देखिको भ्यालु हेर्ने। क्वेसन Z1 को भ्यालु चाहियो भने 0 देखि Z1 सम्म कति एरिया छ त्यो पत्ता लगाउने। स्याडेड पोर्सन जुनसुकै जतासुकै भए पनि, त यो स्याडेड पोर्सन त 10% हो, त हामीलाई त 10% चाहिँदैन। हामीलाई 0 देखि जुन क्वेसन मार्क के छ Z1 को चाहियो। Z1 सम्मको एरिया कति छ? यो पुरै 50% हुन्छ, आधी भयो, 10% कटिसक्यो, त यो 0.4 भनेको 40% एरिया हो। यो 40% एरिया, 40% भनेको 0.4 प्रोबाबिलिटी हो यो। ल 0.4 प्रोबाबिलिटी अब टेबलमा खोज्नुहोस् त। टेबलमा अब 0.4 प्रोबाबिलिटी हेर्नुहोस्, म सेयर गर्दैछु तपाईँलाई यो क्वेसन के अरे टेबल। 0.4 खोज्नु होला कहाँनिर त भन्दाखेरि यसमा 0.4 खोज्नु, 0.23 त्योभन्दा ठुलो अझै जाउँ, 26, 29, 32, 34, 36, 4 को नजिक जाँदै गइरहेछौँ, 38। अब 0. हामीलाई 4 चाहियो, सो 4 को अब यतातिर जाउँ, 39 आइसक्यो, 39 आयो, 39 अब 4 को नजिक पुग्दै गइरहेछौँ हामी। यो दुईटा भ्यालु हो 0.4 को नजिकको। कुन चाहिँ भ्यालु 0.4 को बढी नजिक छ त्यो खोजौँ। यो दुइटै मध्ये कुनै एउटा लिँदा केही फरक पर्दैन, तर दुइटै मध्ये अझै झन् नजिक लिँदा प्रिसाइज रिजल्ट आउँछ। यो हो है, त्यसमध्ये यो भ्यालु नजिक भ्यालु हो है त। तपाईँको कुन भ्यालु हाम्रो नजिक भयो त देख्यौँ, यो भ्यालु नजिक भयो, यो भ्यालु नजिक भयो। अब यसको रेस्पेक्टिभ भ्यालु हेर्नुहोस् त, जेडको भ्यालु यी सिधा यता आउनुहोस्, 1.2 यता भयो, 1.2 र योभन्दा माथि जानुहोस्, माथि 0.08, दुइटैलाई एड गर्नुहोस्, 1.2 र 0.08 एड गर्दा कति हुने भयो? 1.28। सो अब यसको भ्यालु त हामी लेखौँ, कति लेखौँ त? टेबल भ्यालु हाम्रो आयो कति? 1.28, 1.28 भयो। हेर्नुहोस्, अब प्लस कि माइनस? फेरि यहाँ हेर्नुहोस्, यहाँ रोकिनुहोस्, प्लस कि माइनस? त 0 भन्दा राइटपट्टि छ, त्यही भएर प्लसमा त नलेखे पनि भयो। अब यो Z1 को भ्यालु आइसक्यो। अब Z1 को भ्यालु यहाँ सब्स्टिट्युट गर्नुहोस् त, ल माथि सब्स्टिट्युट गर्नु पर्यो। ल अब मैले यहाँबाट मेटेँ, Z1 को भ्यालु अब सब्स्टिट्युट गर्नुहोस्। यो त सबै क्वेसनमा काम लाग्छ, यति त सबैमा युज हुने हो। यो त सम्झिराख्नुहुन्छ नि, भइगयो नि, यो म मेटिदिन्छु ल, यो सम्झिनु होला। 1 को प्रत्येक क्वेसन सोद्धा चाहिँ यो चाहिन्छ। ल अब यहाँनिर हामीसँग के छ? Z1 नाउ हेर्नुहोस् त के छ हामीसँग भ्यालु। Z1 इक्वल टु कति छ? A माइनस 65/20। अब हामीले Z1 को भ्यालु टेबलबाट लिइसक्यो 1.28, 1.28 इन्टु यो 20 क्रस मल्टिप्लाई गर्दा 20, A माइनस 65। अब A को भ्यालु कति हुने भयो त त्यसो भए? 65 प्लस 1. एकैछिन ल, 28 इन्टु 20, ल फाइनल भन्नुहोस् त कति? 90.6 मार्क्स भयो। अर्थात् अब हेन्स भनेर लेखिदिनुहोस्। यसको के डिसिजन भयो, के क्वेसन छ र त्यो आधारमा डिसिजन लेखिदिनुहोस् त। सोधेको थियो फाइन्ड द लोएस्ट मार्क्स अफ टप 10%, त हामीले लेख्छौँ 90.6 इज द 6 मार्क्स इज द
is the lowest marks of top 10% स्टुडेन्ट्स हुन्छ हामीले हेऱ्यौँ 90.6 जसको मार्क छ नि त्यो टप 10को सबभन्दा सानो मार्क हो त्योभन्दा बढी नै अझै अरू 10%ले ल्याएको हुनुपर्छ भन्ने बुझियो ल त यो भयो फर्स्ट प्याटर्न फर्स्ट क्वेसन कम्प्लिट गरिसक्यौँ अब सेकेन्ड नम्बर क्वेसन हेर्नुहोस् है क्वेसन नम्बर सेकेन्ड के छ सेकेन्ड नम्बरमा जाउँ सेकेन्डमा पनि सेम यही प्याटर्न फलो गर्नु होला नयाँ कुनै छैन कतै छैन नयाँ क्वेसन के छ फाइन्ड द हाइएस्ट मार्क अफ पोरेस्ट 500 द हाइएस्ट मार्क अफ पोरेस्ट 500 त फेरि सपोज गर्नुहोस् त्यसै गरी लेट अब एक अब माथि गरिसकेका छौँ अब बी सपोज गर्नुहोस् लेट बी बी द मार्क्स अफ पुअरेस्ट कति 500 स्टुडेन्ट्स ल 500 अब भन्नुहोस् त यो 500 स्टुडेन्ट भनेको कति पर्सेन्ट हो भन्न सक्नुहुन्छ टोटल हामीसँग 5000जना छन् नि टोटल कतिजना छन् 5000जना छन् त 500 भनेको 500/5000 गुणन 100 भनेपछि कति भयो त 10% स्टुडेन्ट हुने भयो त अघि पनि सङ्ख्या दिएको थियो र पर्सेन्टमा कन्भर्ट गर्यौँ यहाँ पनि गर्यौँ है पर्सेन्टमा दिएको छ भने ओके छैन भने पर्सेन्टमा कन्भर्ट गरिदिन सक्नुहुन्छ त अब यो त आयो अब के भयो तब बी द मार्क्स अफ पोरेस्ट 10% भयो अब पोरेस्ट 10% भन्ने सम्झिनुहोस् 500 स्टुडेन्ट भनेको 10% हो अब यो अनुसारले फिगर ड्र गरिदिनुहोस् के को फिगर जेडको होइन के को फिगर एक्सको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी र एक्सको फिगरमा बिचको भ्यालु कुन लेख्ने फेरि भन्नुहोस् मलाई बिचको भ्यालु कति लेख्ने मिन लेख्ने र यहाँ कति हुन्छ 0 हुन्छ कि 0 बाहेक कुन नम्बर हुन्छ भन्नुहोस् त यहाँ कति हुनुपर्छ मिन र मिन भ्यालु हामीसँग छ 65 हो अब भन्नुहोस् त पुअरेस्ट मलाई चाहियो पुअरेस्ट 10% हो पुअर भनेको त कम इन्कम नि धेरै इन्कमलाई त पुअर भन्दैनौँ त कम भ्यालु या कम इन्कम होइन पुअर भनेको धेरै कम मार्क ल्याएको त्यस्तोलाई पुअर स्टुडेन्ट भन्छौँ त कम मार्क भनेको त लेफ्टतिर कति पर्सेन्ट 10% लेफ्ट 10% हो अब हेर्नुहोस् त 500 स्टुडेन्टको 10% यसको हाइएस्ट मार्क भनेपछि यो बी भयो हाइएस्ट मार्क त राइटपट्टि लेखिन्छ स्याडेड पोर्सनको त बी भयो यो फिगर ड्र गरिसक्यौँ हामीले र अब के गर्ने गरेका थियौँ फिगर अनुसारले प्रोबाबिलिटी लेख्ने गरेका थियौँ त अब फिगर अनुसारले प्रोबाबिलिटी लेख्नुहोस् अब त मार्क्स बी 10% यो 10% जुन मार्क छ नि त्यो बी भन्दा लेसतिर छ कि मोरतिर छ बी भन्दा लेफ्ट छ कि राइट लेफ्ट भनेको लेस सधैँ याद राख्नु लेफ्ट भनेको लेफ्टतिर फिगर छ भने लेस राइटतिर छ भने मोर है त यो लेफ्ट भनेको लेस भयो फिगर अनुसारले लेख्नुभयो अब के गर्ने गरेका थियौँ फेरि त्यही सेम स्टेप अब के गर्ने गरेका थियौँ यसलाई जेडमा कन्भर्ट गर्ने गरेको थियौँ अहिले पनि त्यही गरौँ एक्सको ठाउँमा जेड अनि यो बीको भ्यालु कहाँ राख्ने बीको भ्यालु कहाँ राख्ने त हामीलाई अलरेडी फर्मुला एउटा हो जेडको फर्मुला थियो नि के अरे जेड के थियो जेड इक्वल्स टु के छ हाम्रो एक्स माइनस 65/20 हो त सेम एक्सको ठाउँमा यो एक्सको ठाउँमा बी राख्नु होला त कति भयो बी माइनस 65/20 10% अब यो ठुलो देखिरहेछ यसलाई Z2 सपोज गरिदिनुहोस् Z2 सपोज गरिदिने 10% वेयर Z2 भनेको वेयर Z2 भनेको कति वेयर कति भनेको बी माइनस वेयर के त अलिक अर्को कलरले म लेख्छु यहाँ वेयर बी माइनस 65/20लाई हामीले Z2 सपोज गऱ्यौँ है ल अब फेरि टेबल भ्यालु फेरि सेम तरिकाले अब Z2 को त आइसक्यो टेबल भ्यालुको लागि फेरि फिगर ड्र गर्नु पर्ने हुबहु सेम फिगर ड्र गर्ने जेडको तपाईँले यहाँनिर फेरि जेडको फिगर ड्र गर्नुहोस्
यो यो लेस देन हो, यो ग्रेटर देन होइन, लेस देन। बी भन्दा लेस हो, त बी भन्दा यक्स भनेको के हो, मार्क्स, मार्क्स लेस हो। यक्स बी भन्दा लेस, लेफ्ट छ त्यही भएर लेस, लेस लेख्यौँ। बुझ्नुभयो? बी त हाइएस्ट मार्क हो नि, त्योभन्दा लेस छ, त मार्क्स लेस देन बी भयो। मार्क्स लेस देन बी इज 10%। बी भन्दा लेस मार्क 10% छ है। ल बुझ्नुभयो होला। यक्स माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, यक्स होइन अब जेड, त सिधै यही फिगरलाई त कन्भर्ट गर्ने गर्छौँ। यो भयो तपाईँको 10%, बीको ठाउँमा Z2, बीको ठाउँमा Z2, अरू बिचमा चाहिँ 0 हुन्छ भन्ने थाहा छ, मिनको ठाउँमा 0 भयो। अब हेर्नुहोस् त, हामीलाई यो Z2 को भ्यालु चाहियो, Z2 को भ्यालु चाहियो, र कहाँबाट मेजर गर्ने, 0बाट। जतासुकै स्याटेड पोर्सन भए पनि उता हेर्दैनौँ। 0 देखि Z2 को एरिया कति, त 40%, 0.4 भयो। 0.4 मा त अघि नै टेबल भ्यालु भनिसकेका थियौँ, हेरिसकेको थियौँ, दुईचोटि हेर्नु पर्यो। 1.28 त भयो। त यो यहाँ लेखिदिनुलाई, युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z2 को भ्यालु 1.28 त लेख्यौँ, तर यहाँ फेरि रोकिनुपर्छ, प्लस कि माइनस। त अहिले अब माइनस भयो, किनभने 0 भन्दा लेफ्ट छ, लेफ्ट त नेगेटिभ हुन्छ नि एक्सिसेसमा, लेफ्टतिर भएपछि माइनस। याद राख्नु होला यो कुरो, यहाँ बिर्सिनु झुक्किनु भयो भने मिस्टेक भइदिन्छ, आन्सर रङ भइदिन्छ। माइनस टी भयो। अब यो Z2 को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिउँ। नाउ अब b माइनस 65/20 इक्वल्स टु माइनस 1.28। अब क्रस मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस् त। क्रस मल्टिप्लाई गर्दा कति भयो, b माइनस 65 इक्वल्स टु माइनस 1.28 इन्टु 20। देयरफोर अब तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ, b को भ्याल्यु और b इक्वल्स टु 65 माइनस 1.28 इन्टु 20। ल क्यालकुलेट गर्नुहोस् त, कति हुन्छ, 39.4 मार्क्स। अब तपाईँ डिसिजन लेखिदिनुहोस्, हेन्स अब डिसिजन लेख्नुहोस् त। डिसिजनमा के छ, क्वेसन के छ त्यही अनुसारले डिसिजन लेखिदिनुहोस्। के सोधेको छ, फाइन्ड द हाइएस्ट मार्क्स, त हामी पनि लेखिदिन्छौँ। 39.4 इज द हाइएस्ट मार्क, हाइएस्ट marks, 39.4 marks is the highest marks of poorest 500 students। यो हाम्रो डिसिजन आइसक्यो, भयो। अब तेस्रो क्वेसन छ, यो क्वेसनमा पनि हुबहु सेम स्टेप फलो गर्छौँ, नयाँ कतै केही छैन है। ल थर्ड क्वेसन पनि प्र्याक्टिस गरौँ। तेस्रो क्वेसन यहाँसम्म कम्प्लिट भयो। थर्ड क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर थर्डमा छ, लिमिट्स मार्क्स। लिमिट्स भनेको दुईटा भ्यालु है, स्मलेस्ट भ्यालु र लार्जेस्ट भ्यालु, दुईटा भ्यालु लिमिट्स भनिन्छ। त कसको लिमिट्स, लिमिट्स मार्क्स अफ मिडिल 80% स्टुडेन्ट्स। त लिमिट्स मार्क्स सपोज गर्नुहोस् त, लेट एबी त युज सपोज गरिसक्यौँ, अब सी र डी मात्र बाँकी छ। सो सी एन्ड
उहाँले म त्यसरी पनि भनिदिन्छु ल। पहिला त यसरी हेर्नुहोस्, उहाँले के भन्नुभयो भन्दाखेरि हामीले त क्यालकुलेसन गर्नु छ के त लिमिट्स मार्क्स अफ मिडल 80%। त मिडल 80% को क्यालकुलेसन गर्नु पर्यो भने हामीले त कुन कुन क्यालकुलेसन गरिसक्यौँ, यताको 10% गरिसक्यौँ। टप 10% को सबभन्दा सानो भ्यालु कति आएको छ भन्नुहोस् त। यो यतातिरको 10% को सबभन्दा मार्क्स, सबभन्दा सानो मार्क कति आएको थियो क्वेसन नम्बर ए मा कति छ, लोएस्ट इन्कम अफ टप 10% कति आइसकेको छ भन्नुहोस् त। कति मार्क्स, 90.6 मार्क्स आइसकेको छ र यताको पनि 10% को आइसकेको छ। यहाँ अहिले भर्खरै क्यालकुलेसन गऱ्यौँ, 39.4 मार्क्स आइसकेको छ। यो पनि 10% हो। अब भन्नुहोस् त 10 कटिसक्यो भने बाँकी यो बिचमा कति रह्यो त 80%। अब तपाईँले लिमिट्स अफ 80% कति लेखिदिनुहुन्छ, यही दुईटा लेखिदिनुहुन्छ। यो क्वेसनमा यही गर्नु होला, किनभने यो क्वेसन अब धेरै लेन्दी, दुईटा सल्युसन त गऱ्यौँ, तेस्रोमा यही लेख्नु होला है। के लेख्नुहुन्छ, तर यो क्वेसन छुट्टै सोधेको छ, फर्स्ट सेकेन्डसँग नजोडिएर एकैचोटि सोधेको छ। लिमिट्स अफ 80% मार्क सोधिएको छ, जुन चाहिँ एउटा क्वेसन त्यस्तै छ, लिमिट्सको सँग सम्बन्धित क्वेसन छ। यो 2057 मा सोधेको छ। अरू केही सोधेको छैन, रेन्ज अफ मिडल 80% सोधेको छ। त्यहाँ त क्यालकुलेसन गर्नै पर्ने हुन्छ है। त यो तपाईँको यसरी दिएको छ भने हामी पनि के गरिदिन्छु, सी र डी सपोज नगरेर एकैचोटि यसरी लेखिदिनुहोस् र यो फिगर ड्र गरिदिनु होला। अनि त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि हामीलाई थाहा छ यहाँनिर हाइएस्ट भ्यालु अफ के थाहा छ, लार्जेस्ट, फर्स्ट नम्बरमा के लेख्यौँ, लोएस्ट मार्क अफ टप 10%। टप 10% को लोएस्ट मार्क, लोएस्ट मार्क्स अफ टप 10% स्टुडेन्ट्स इक्वल्स टु कति, 90.6 मार्क्स। यसरी लेखिदिनु होला, मार्क्स जुन यो हो टप 10% को लोएस्ट मार्क यो भयो। एन्ड हाइएस्ट मार्क अफ पुअरेस्ट एकछिन, हाइएस्ट मार्क अफ पुअरेस्ट 10% स्टुडेन्ट कति ल्याइसकेका छौँ, 39.4 मार्क्स। अनि सोधेको छ लिमिट्स मार्क अफ, हेन्स त्यसो भए द लिमिट्स marks of middle 80% of the students are 39.4 and अर्को 90.4 मार्क्स। अब कहिलेकाहीँ रेन्ज सोधिन्छ, यसमा त रेन्ज सोधिएको छैन। रेन्ज सोधिएको भए के गर्थ्यौँ, हामीले यो दुइटैलाई घटाउँथ्यौँ। रेन्ज भनेको 90.5 माइनस 13.4 गर्थ्यौँ, रेन्ज सोधेको भए। सोधेको छैन भने यहाँसम्म कम्प्लिट गरिदिने। यो त भयो। हजुर भन्नुहोस् त। 19.6 मिस्टेक भयो ल, 19.6। त यो यसरी लेख्नुभयो होला यदि जोडिएर आएको छ भने। अब यदि एउटै क्वेसनमा छुट्टै क्वेसन छ भने त यसरी त लेख्न पाउँदैनौँ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हजुर
अल्टरनेटिभ मेथड गर्दैछौँ र यसरी सपोज गर्नु होला, लेट सी एन्ड डी बी द लिमिट्स मार्क्स अफ मिडिल 80% अफ द स्टुडेन्ट। त्यसपछि यसको फिगर ड्र गरौँ। मिन भ्यालु 65, सी र डी लिमिट्स अफ 80% भनेपछि सेन्ट्रल मिडिल भनेको छ 80%, त मिडिलमा राख्नु पऱ्यो नि त 80%। हामीले सबभन्दा पहिला के गर्ने, मिडिलमा 80% राख्ने। मिडिल हुनलाई 40, यो मिनभन्दा यता 40%, मिनभन्दा यता पनि 40% हुनुपर्छ, टोटल 80% भयो। यसको एउटा सी भ्यालु, अर्को डी भ्यालु, लिमिट्स भ्यालु भए सी र डी है। ल यो 80% टोटल भयो, जसमा यता 40 यता 40। अब यो जुन फिगर छ त्यसलाई प्रोबाबिलिटीको टर्ममा लेखौँ। यो फिगरलाई हामीले प्रोबाबिलिटीको टर्ममा लेखौँ। त प्रोबाबिलिटी भनेको यो सी र डीको बिचमा, सी र डीको बिचमा के त मार्क्स सी र डीको बिचमा कति पर्सेन्ट, 80% छ। अब त्यसपछि के गर्ने गरेका थियौँ, यसलाई जेडमा कन्भर्ट गर्ने गरेका थियौँ। त जेड कति थियो हाम्रो, कति छ हाम्रो, एक्स माइनस 65 अपन 20 थियो है, अघिको फर्स्टमै। अब एक्सको ठाउँमा सी राख्नुहोस्। त प्रोबाबिलिटी सी राख्दा कति भयो, सी माइनस 65/20, एक्सको ठाउँमा जेड। अब डी राखौँ यहाँ, डी माइनस 65/20, यो भयो तपाईँको 80% भयो। ल अब यो कति छ त, यो Z1 देखि Z2, यसलाई Z1 Z2 त प्रयोग गरिसकेका छु, यसलाई Z3 सपोज गरिदिउँ, यसलाई Z3 सपोज गरिदिउँ, र यसलाई Z4 सपोज गरिदिउँ। Z4 दुईटा छ, त्यही भएर 80%। यो कुरालाई वेयर पनि लेखिदिउँ यहाँ, कुन त, यहाँनिर फेरि वेयर सी माइनस 65/20 लाई Z3 एन्ड डी माइनस 65/20 लाई Z4 सपोज गरिदिउँ। अब टेबल भ्यालु हेरौँ। टेबल भ्यालुको लागि त फेरि जेडको फिगर हेर्नुपर्ने भयो। र जेडको फिगर सेम यही तरिकाले ड्र गर्नुहोस् र जेडको फिगर गर्नुहोस्। जेडको भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, बिचमा त 0 हुन्छ। सीको ठाउँमा Z3, त Z3, डीको ठाउँमा डीको ठाउँमा Z4, त Z4, बिचमा 80% Z4, बिचमा 80% त 80% भयो। अब हामीलाई युजिङ स्ट्यान्डर्ड नर्मल टेबल, पहिला त जेडको भ्यालु, Z3 को भ्यालु भन्नुहोस् र Z4 को भ्यालु, दुईटै टेबलबाट। त टेबल हेर्नलाई त 0 देखि Z4 को भ्यालु चाहियो भने यसको एरिया मात्र हेर्ने। यसको एरिया त कति छ, 40%। बस अघि नै हेरिसकेका थियो नि, 40% को कति, अघिको टेबल भ्यालु हेर्दा 1.28 थियो, त 1.28 भयो Z4 को भ्यालु, किनभने राइटपट्टि छ 0 भन्दा, यो पनि 40% हुने भयो। त्यही भएर टेबल भ्यालु त 1.28 नै हुन्छ, तर यो लेफ्टमा भएकोले माइनस हुन्छ। यसरी अघि नै हेरिसकेको भएर हामीले टेबल युज गर्नु परेन, त्यही सम्झिरहेको छौँ है त। 40%मा 1.28 छौँ। एकचोटि हेर्ने कि बुझ्न सक्नुभयो, सकिन्छ होइन, बुझिसक्नुभएको छ 1.28 कसरी आयो भने सबैजनालाई थाहा छ है। त अब यसपछि अब हेर्नुहोस्, Z3 यहाँ राख्नुहोस्, Z4 यहाँ सब्स्टिट्युट गर्नुहोस्, र दुईटा सी र डी को भ्यालु आउँछ। माथिको मैले मेटेँ यति। ल त नाउ अब चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, सी माइनस 65/20 इक्वल्स टु Z3। त Z3 को भ्यालु कति छ, Z3 और फेरि म अझै थप मेटिरहेको छु यहाँ, हेर्नुहोस् त Z3। अब सी माइनस 65 इक्वल्स टु 20 इन्टु Z3 को भ्यालु त कति छ, -1.28, त -1.28 और सी इक्वल्स टु 65 माइनस 20 इन्टु 1.28, यसको भ्यालु भन्नु होला कति हुन्छ। यसको भ्यालु अघि नै क्यालकुलेसन गरेको थियौँ, फेरि भन्नुहोस् त, 30
39.4 marks. ल अब अल्सो अब Z4 यो Z4 वाला टर्म यो छ D minus 65/20 equals to Z4 और D minus 65 equals to 20 into Z4 को value 1.28 और D equals to 65 plus 20 into 1.28 फाइनल क्याल्कुलेसन भन्नुहोस् त 90.60 मार्क्स। ल यसरी क्याल्कुलेसन गर्नु होला अनि त्यसपछि अब डिसिजन लेख्नुपर्ने हुन्छ लास्टमा फाइनली डिसिजन लेखिदिनुहोस् डिसिजनमा क्वेसन अनुसारले डिसिजन लेख्नु होला क्वेसन के भनेको छ लिमिट्स मार्क्स अफ मिडिल 80% त हेन्स 39.4 marks and 19.60 marks are the limits of marks of middle 80% of the students. ल मिडिल 80% of the students यसरी चाहिँ हामीले कम्प्लिट गर्न सक्छौं।